Welcome back to my new vlog. Like it as in plus professional vlogger. Guys, welcome back to my new vlog. I am Sanjana Sanchonala. I am opening Sanchera. I am enjoying the new Aramu Nala. I am so good. So, as I am yesterday, guys, me open one big video. See, I am doing it. Oh, why? Hello guys,
वेलकम ब्याक टु माई न्यू ब्लग लागिरहेको छ नि प्लस प्रोफेसनल वाला ब्लगर र अरू यो के पनि छन् यही हो के गर्ने यो ल्याएर पनि मेरो यो मोबाइलले सपोर्टै गर्दैन यति सानो मोबाइल छ त्यो पनि बनाउँछु ब्लग लगायत सोचुले आजको ब्लग के कसो लाग्यो राम्रो लाग्छ भनेर लाइक सब्सक्राइब गरिदिनु होला नराम्रो लाग्छ भने भाइ सम्झेर गरिदिनु होला र भोलिको भेट भोलिको ब्लगमा भेटौँला बाई बाई गाइज्स